एकदम जोगिएर आउँ है साथी हो, जोगिएर विचार गरेर आरामले। सबैभन्दा लामो हिमाली पास लार्के पास 5106 मिटर उचाइ छिचोल्नु पर्ने। लेक नलागोस् भन्ने हाम्रो कामना थियो, कसैलाई केही भएन यहाँसम्म। अहिले हामी छौँ 5106 मिटर उचाइमा रहेको लार्के पास, जुन चाहिँ नेपालको सबैभन्दा लामो पास मध्येमा पर्दछ। चुनौतीपूर्ण तर अत्यन्त रमाइलो यात्रा। मनासलु चक्रीय पदमार्गको आज सबैभन्दा चुनौतीपूर्ण दिन। गोर्खा जिल्ला कटेर मनाङ छिरिने यतैबाट यात्रा सुरु गर्दैछौँ सहज स्थान सम्दुबाट। भुइँमा हिउँ नहुँदा फटाफट बाटो कटाउनेछौँ। तिब्बती नाकाको एक जमानाको प्रमुख बजार लार्के बजार पुगेर नाचगानमा रमाउनेछौँ। यात्राकै दौरान एक दिनको मित्रता कति घनिष्ठ बन्दो रहेछ। धेर त छैन, चाउचाउ यसो चिउरा बिस्कुटहरू हजुरहरूको लागि जहाँ आवश्यक पर्छ त्यहाँ लिनु होला। मित्रसँग छुटेर बिस्तारै नजानिदो गरी उचाइ उक्लनेछौँ। यो यात्रामा पनि हामीसँग 4 जना धुरन्धर साथीहरू मिसिनु भएको छ। टुडे यु गोना क्रस लार्के पास। केही उचाइ चढिसकेपछि फेरि एउटा नयाँ नौलो खालको दृश्य भएको स्थानमा आइपुग्यौँ। 5100 मिटरको लार्के पास पुगेर फेरि ओह्रालो यात्रा बढाउनेछौँ। आयो सुल्के आएन, सुल्के। अब यस्तो लाउनुपर्छ, दाँते क्रम्पन खुट्टामा देखो जिन्दगी। 2 हप्ताको निरन्तर पैदल यात्रा पश्चात सवारी साधन भेट्छौँ हामीले। 2 हप्तामा फेरि गाडी भेट्यौँ हामीले। यो हो साम्दो गाउँ। मनासलु चक्रीय पदमार्गमा भेटिने अन्तिम गाउँ हो यो। अब यसअघि गोर्खामा गाउँ छैन। यसअघि एकातिरबाट तिब्बत नाका पुगिन्छ भने हामी केही पश्चिम छिरेर मनाङ निस्किनेछौँ। यो सम्दु भन्ने स्थानमा एक रात बस्यौँ। बिहान उठ्दाखेरि मौसम एकदमै धेरै सफा छ। यहाँबाट अब हाम्रो अर्को गन्तव्य आजको भनेको धर्मशाला भन्ने स्थान, जुन त्यति टाढा छैन। करिब 3 घन्टामा बिस्तारै जाँदा पनि त्यहाँ पुगिन्छ। धन्यले चाहिँ आज हाम्रो चाहिँ तलबाट समागाउँबाट चाहिँ धर्मशालाको होटल चाहिँ खोल्नको लागि यहाँको स्थानीय आउनु भएको छ, होटल व्यवसायी। नत्र भने फेरि हामीलाई यहीँदेखि चाहिँ पास कटेर उता भीमथान भन्ने ठाउँ पुग्नुपर्ने हुन्थ्यो। हामीसँग पूर्वकै साथी दाजु आउनु भएको छ। उहाँ चाहिँ कादुरी भन्ने संस्थामा चाहिँ काम गर्नुहुन्छ। उहाँको नाम चाहिँ शशी राई। हजुर, सरको घर चाहिँ उता पूर्व कतातिर भयो? पूर्व हजुर मेरो जन्मस्थान चाहिँ भतरपुर झापा भनौँ, झापा। हजुर, हिजो समागाउँमा पूर्वको दाजु शशी राई भेटिनु भयो। उहाँसँग आत्मीयता बढ्यो। पुर्याउन साम्दो आएर यतै बस्नुभयो। आज तिब्बत नाका र लार्के पास 2 बाटोसम्म पुर्याउन जानुहुने भयो। लार्के पासै गरेर अघि बढ्न चाहिँ समय मिल्दैन रे उहाँको। जाने त रहर थियो, अब जागिरको कामले गर्दाखेरि मेरो कार्य क्षेत्र चाहिँ यहाँसम्म मात्र भएको हुनु। हजुर, त्यो अफिसको नियममा जानु मिल्दैन हजुर। जानु चाहिँ रहर थियो हजुर। आजभन्दा पनि च्यालेन्जिङ चाहिँ भोलि छ, चुनौती चाहिँ भोलि छ हाम्रो। वास्तवमा हाम्रो समूह ट्याक्क तयार भयो शशी सर। उहाँले चाहिँ वास्तवमा माथि चाहिँ लार्के बजारसम्म मात्रै छोड्ने। लार्के बजार भनेको चाहिँ यहाँ मासतिर छ, जहाँबाट चाहिँ तिब्बत जाने नाका जाने बाटो र उता लार्के पासको बाटो छुट्छ। उहाँ सर हुनुहुन्छ भने हामी त अब सुख दुःख होइन अप्ठ्यारा जे पर्छ झेल्ने भन्ने हिसाबले अब यहाँबाट अगाडि ठ्याक्कै लाग्दैछौँ है त। हामी लाग्यौँ अब चुनौतीपूर्ण यात्रामा। हेरौँ के आइपर्दो रहेछ। पछाडि सम्दो गाउँ छोडिँदै गयो। हाम्रो टोली ठुलो छ, बुटवलका मित्रहरू जोडिनु भएको छ यात्रामै। मौसम पनि सफा छ। हामी करिब 3900 मिटर उचाइमा छौँ अहिले। यता हिउँ परेको छैन यो मौसममा। वरपरका दृश्य सुन्दर छ। हामी विभिन्न हिमालहरू छिचोल्दै हिँड्दैछौँ। यहाँ अघिको पहाडबाट दायाँतर्फ गएको गोरेटो तिब्बत छिर्ने। हामी यहाँबाट देब्रे बढ्नेछौँ अघि। नदीमा झोलुङ्गे पुल छ। यो पक्का बुढी गण्डकी नदी हो। एउटा सानो खोल्छो जस्तो मात्र छ बुढी गण्डकी नदी यहाँ। पुल पारी छ लार्के बजार। हाल चाहिँ बजार छैन। पहिले तिब्बत नाका खुल्दा चाहिँ बजार लाग्थ्यो रे त्यहाँ। लार्के बजारमा एउटा मात्र घर देखिँदैछ तल। एकजना नेपाली गाइड दाजुले विदेशी समूह लिएर बढ्नुभयो। आज अब सबैजना गएर बस्ने धर्मशाला नै हो। धर्मशाला अझ 4 घन्टा लाग्ने रहेछ। यो ठ्याक्कै हाम्रो लार्के पास जाने र तिब्बत नाका रुइला जाने बाटो चाहिँ ठ्याक्कै छुटिने ठाउँमा चाहिँ
फेरि एकजना हाम्रो साथी छुट्टिने हुनुभयो है शशीजी एकदमै धेरै राम्रो फुटबल खेलाडी र उहाँ सर चौधरी सर पनि धेरै राम्रो फुटबल खेलाडी दुईजना चाहिँ के भन्छ अब यो पुरानो खेलाडीहरू खेल्छन् भेटरन समथिङ त्यो कपमा फेरि भेट हुने बाचासहित अब के गर्ने सरलाई लान मन थियो भने अवश्य खेल्नेछौँ जिन्दगी लामो छ फेरि भेट हजुर फेरि भेटिन्छ अवश्य शशीजी नरोइकन तपाईँ चाहिँ एकदम हजुरहरूसँग यहाँसम्म आउनु पाउनु धेरै खुसी लागेको छ 24 घण्टा पनि भेट भएको छैन तर हामी धेरै नजिकको समयमा हजुरसँग छोटो चिनजानको भएर पनि हामी हिजो सामादेखि सामदोसम्म सँगै आयौँ भाग्यले जोरायो भने फेरि पनि भेट्ने बाचा गर्दै अब छुट्टिन चाहन्छु चाहिँ हजुरहरूको लागि बाटोमा मेरो विचार तपाईँहरूलाई आवश्यक पर्न सक्छ दाजु पर्दैन नि त यो अनि होइन यस्तो अप्ठ्यारो ठाउँमा त चाहिन्छ नि हजुर खाजा यस्तो त धेरै त छैन चाउचाउ यस्तो चियो र बिस्कुटहरू हजुरहरूको लागि जहाँ आवश्यक पर्छ त्यहाँ लिनु होला हस् हस् एकदमै अब के भन्नु र भन्ने शब्दै छैन दाजुले हामीलाई बाटोको लागि खाजा पनि दिनुभयो है अब यो भन्नु नै एउटा आत्मीयता हो वास्तवमा चाहिँ होइन तर भविष्यमा पक्का भेट हुन्छ जिन्दगी लामो छ सर है अब दुखान त भयो यहाँनिर अब लार्के बजारबाट नै हामी छुट्नु पर्ने भयो लार्के पास नपुग्ने भयो हस् ल धन्यवाद थ्याङ्क यू सबैजनाले खल्लो महसुस गर्यो शशीजीको विदाईमा। उहाँसँग हिजो मात्र भेट भएको समा गाउँमा। उहाँ समा गाउँबाट हाम्रो साथ साम्दो गाउँ नै आउनुभयो। धेरै कुराकानी भयो उहाँसँग। आज पनि पुर्याउन यहाँसम्मै आउनुभयो। चिउरा खाजा दिँदा चाहिँ मन नै भकान्यो। यात्रा भनेको आफैमा जीवन सरह नै हो। कोही भेटिने कोही छुटिने, सबैजना आफ्नो गन्तव्यतिर अघि बढ्नु नै छ र हामी बढी नै रह्यौँ पनि। मार्ग हालसम्म सजिलो छ, अप्ठ्यारो कतै केही छैन पदमार्गमा। टासी भाइ हामीभन्दा छिटो हिँड्छन्, पर पुगेर बिसाउँछन्। हामी नजिक आएपछि फेरि अघि बढ्छन्। मौसम चाहिँ खुलेकै हो आज, भोलि पनि यस्तै रहोस् भन्ने कामना। यो उचाइमा मौसम बिग्रियो भने पानी पर्दैन, सिधै हिउँ पर्छ। तर हाल यता हिउँ चाहिँ भेटिएन मार्गमा। हिउँ पर्ने सिजनमा त यता बाक्लो हिउँ हुन्छ अरे मार्गभरि। तल समा गाउँबाटै बाक्लो हिउँ पर्छ यता। हाल चाहिँ धर्मशालासम्म हिउँ छैन भन्ने बुझियो। भोलि अत्याधिक धेरै हिउँ हुने भाग छिचोल्नु पर्नेछ। हेरौँ के कस्तो छ हाल। हामी यता तलबाट आएको, वरपर यस्तो दृश्य छ। हिमाली खोजबाट हिम नदी आएको छ। अब हामी जानुपर्ने चाहिँ यता अगाडि हो। हरियो चौर र सेतो हिमालको रम संयोजन अति उत्कृष्ट देखिने। यस्तोमा हिँड्दा अर्कै प्रकारको अनुभूति हुन्छ। चौरीहरू मस्त भएर चरिरहेका, केहीको फिक्री छैन यिनीहरूलाई। यो परको हिम नदी दुईवटा हिमाल बीचको खोजबाट गहिरो गरी आएको। माथि छ अग्लो चुचुरो। हामी वास्तवमा हिजो नै धर्मशाला पुग्ने गरी हिँडेका थियौँ। तर समा गाउँ आएपछि थाहा भयो धर्मशालामा होटल बन्द रहेछ। आज चाहिँ पर्यटकहरू केही बढी भएकोले तलबाटै आएर होटल खुल्ने रहेछ। एकपटक समा गाउँ या साम्दोमा बुझेर मात्र माथि उक्लिनु बुद्धिमानी ठहर्छ। हाल अफ सिजन मानिएकोले माथि बन्द गरेको रहेछ। प्राय त खुल्छ नै भन्ने पनि सुन्यो। यहाँबाट तल गहिरोमा साम्दो गाउँ टल्क्यो। हामी निकै उचाइ चढिसकेछौँ। हामी आज 3900 मिटर करिबबाट हिँडेको 4400 मिटरमा गएर बस्नेछौँ धर्मशाला भन्ने स्थानमा। साम्दोबाट हिँडेको 2 घन्टा भयो। माथिको धर्मशाला भन्ने ठाउँ अझै देख्न पाइएको छैन। पुगेको त छैन, देख्न पनि पाइएको छैन। अब हामीलाई 2 घन्टा अरू हिँड्नुपर्छ होला। कोही साथी अगाडि छौँ, कोही साथी पछाडि छौँ। अघि नै हामीलाई राई सरले, शशी सरले छोडेर गइसक्नुभयो। उहाँ पुगिसक्नुभयो होला साम्दो। उहाँको सम्झना आइरहेछ। त्यो दक्षिण हो, यता हामी उभिएको उत्तर, यता पूर्व भने हामी यता पश्चिम जाँदैछौँ। अब ल यो कुइनेटोमा आइपुगेपछि हामीले पारी धर्मशाला भन्ने ठाउँ देख्यौँ। रातो टिन भएको घरहरू। त्यहाँ पुग्न अझै हामीलाई लाग्छ नि सर 45 मिनट त, अझै बढी पनि लाग्ला। यताबाट घुमेर जानु छ ऊ पारी। 4400 मिटर करिब उचाइ, हिँड्न तल जस्तो सजिलो हुँदैन यता। एकछिन हिँडेर फेरि विश्राम गर्दै अघि बढ्नुपर्छ। टासी भाइ हाम्रो गाइड पर पुगिसके, कमिला जस्तो देखिँदैछ उनलाई। यो अगाडिको होटल धर्मशाला आइपुग्यो। अब 4460 मिटर उचाइमा 2-3वटा होटल छन् यहाँ। यो गाउँ चाहिँ होइन, तलबाटै आउनुपर्छ होटल खोल्न।
बिस्तारै हिँड्दै हिँड्दै हाम्रो समूह क्रमशः धर्मशाला आइपुग्यो। कोही अघि कोही केही पछि। आज समयमै आइपुग्यो। करिब 4 घन्टा मात्र हिँडाइ भयो। अब यहाँ बिसाउनेछौँ र रात पनि यतै कटाउनेछौँ। यो स्थान हो धर्मशाला। 2वटा खोलाको सङ्गम छेउ बसेको स्थान। यहाँ 3वटा होटलहरू भएको देख्न सकिन्छ। यता देब्रेतर्फको खोला भएर चाहिँ भोलि हामी बढ्नुपर्ने लार्के पासतर्फ। छेउमै हिम नदीले गेग्रेन सुक्खा पहिरो थुपारेको छ। परसम्म हिमाल छन्। हामी यहाँनिर अब खाना खाने जे होस् यो खुल्यो। अहिले अफ सिजनमा पनि हामी अलिकति पर्यटकको सङ्ख्या भएको कारणले तलबाट खोलिदिनु भयो, जसको कारणले आज सहज रूपमा यहाँ बसेर भोलि लार्के कट्न हामीलाई धेरै सहज हुने अवस्था छ। हेरौँ अब यहाँनिर राम्रो सुविधा पाइन्छ होला। पक्का पनि यो क्षेत्रमा सबै होटलहरूमा चाहिँ अत्याधिक राम्रो सुविधा पाइएको छ। अब यो चाहिँ फेरि 4470 को हाराहारीमा छ उचाइ र भोलि हामी यहाँबाट 5100 मिटर हाराहारीको उचाइबाट चाहिँ लार्के पास कट्ने योजना छ। धर्मशाला यता गोर्खातर्फको अन्तिम होटल भएको स्थान हो। अब यहाँबाट लार्के पास छिचोलेर उता मनाङतर्फ लार्के फेदीमा मात्र अर्को होटल भएको स्थान भेटिन्छ। यहाँबाट लार्के फेदी अर्थात् 5-6 घन्टाको त्यो विकट 5100 मिटर लगायतको क्षेत्रमा कुनै मानवीय बसोबास क्षेत्र छैन। बिचमा एक ठाउँमा एउटा टहरा चाहिँ छ अरे। त्यो चाहिँ खाली हुन्छ अरे। अवर आपतमा ओत लाग्न चाहिँ सकिन्छ त्यहाँ। सानो एउटा टहराको अर्को कुनै विकल्प छैन अब उपरान्त यता। यो स्थान पर्यटकका निम्ति केही महँगो स्थान चाहिँ हुनसक्छ। यहाँ खानाको रु 800, चाउचाउ सुप 600, तर बास बसेको चाहिँ प्रति व्यक्ति रु 200 मात्र पर्ने रहेछ। यो विकट स्थल ढुवानी धेरै लाग्ने र होटल निर्माणमा लगानी अत्याधिक पर्ने कुरा चाहिँ मननयोग्य छ। झन्डै 4500 मिटरको उचाइ। अब यहाँबाट 5100 मिटर पुग्नुपर्ने भनेपछि खानपान र पदयात्राको नियममा चाहिँ अनुशासित रहनुपर्छ। मेरो व्यक्तिगत अनुभवमा चाहिँ 4000 मिटर माथि निन्द्रा लाग्दैन। निदाए पनि निन्द्रा पातलो हुने, निदाएको हो कि होइन भन्ने स्पष्टै नहुने हुन्छ। यसको पनि उपाय छ। जुन उचाइमा बस्नुपर्ने हो त्योभन्दा केही धेरै उचाइमा पुगेर फेरि तल झरेर सुत्यो भने चाहिँ निन्द्रा पर्छ र शरीर पनि वातावरण अनुकूल हुने गर्छ। हामी जेठ महिनाको अन्त्यतिर यहाँ आइपुगेका हौँ। केही पछि त यी स्थानहरू सबै हिउँमय हुने गर्छन् रे। यहाँनिर अनि खानेकुरा हाम्रो पाक्दैछ। टक्क यहाँ सबैजना मिलेर ल के पाक्दैछ त आज? ए ठिक छ यहाँनिर हाम्रो साहुजी यता सबैको आफ्नो आफ्नो ड्युटी छ है सर। ए ठिक छ ल रमाइलो छ यहाँ। चाउचाउको लागि तयारी हो। धर्मशालाबाट बिहानै 5 बजेतिर हिँड्न सुरु गरियो। अबको यात्रा अलिक कठिन छ। आज हाम्रो एकदमै चुनौतीपूर्ण दिन रहनेछ। हामीले माथि 5100 मिटर पुग्ने, लार्के पास छिचोल्ने र उतापट्टिको धेरै ओह्रालो बाटो पार गरेर तल भेमथान भन्ने ठाउँमा पुग्ने दिन आज। अगाडि साथीहरू हिँडिसक्नु भएको छ। अब हामीले यो धर्मशाला भन्ने स्थानबाट यात्रा अगाडि बढाउँदैछौँ। धर्मशालाबाट बिहानको 5 बजे हिँड्न सुरु गरियो। हामी अन्तिममा, अरू सबै अझ चाँडै उठेर हिँडिसकेछन्। यस्तो जटिल स्थान कट्नु पर्दा चाहिँ बिहान सबेरै हिँड्न उपयुक्त हुन्छ। ढिलो गरे समस्यामा पर्न सकिन्छ। प्राय हिमाली भेगमा बिहान मौसम सफा हुन्छ। क्रमशः मौसम बिग्रदै जान्छ। दिन ढल्दै गएपछि समस्याहरू थपिन सक्छ। हिमालहरूमा अलि घाम लाग्न थाल्यो। जुन अग्लो हिमाल छ त्यहाँ घामले भेट्न थाल्यो। अलिअलि बादल कुद्दैछ। यहाँ साथीहरू एकछिन बसे, फेरि हिँडे। पर हिमाल, त्यहाँ लागेको घाम। अघि बिहान घाम लाग्दा त पहेँलो देखिन्थ्यो, अब सेतो हुँदै आयो। ल साथीहरू लाइन लागेर हौ हिँडाइ चाहिँ यही हो है। कछुवाको तालमा नि छिटो हिँड्यो भने स्याँ पनि हुन्छ, जिउमा पसिना पनि आउँछ। यही हो ताल चाहिँ। कछुवाले जितेको चाहिँ इतिहास छ नि त, ऐतिहासिक कथा छ। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर। जिन्दगीमा अलिकति बिसाउने। ल बसौँ।
बसौँ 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 एकरो होइन भने अलिक गाह्रो हुन्छ ल बसौँ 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 बुटवलबाट यो यात्रामा पनि हामीसँग 4 जना धुरन्धर साथीहरू मिसिनु भएको छ कुख्यात साथीहरू कुख्यात क्रमशः सुशील कुमार चौधरी म कम्प्युटर इन्जिनियर मेरो नाम अशोक गुरुङ मेरो नाम सुरज खत्री अन्त्यमा नमस्कार मेरो शुभ नाम प्रदीप छेत्री ल बसौँ आनन्दले ल मौसम बिग्रेछ यता खुलेछ फेरि यता फाइन छ हामीलाई चाहिएकै त्यस्तै हो नि त यस्तै चाहिने हो चाहिने बिस्तारो बिस्तारो आउँ त जिन्दगीमा ल जाउँ जाउँ बिस्तारै स्यास्या भयो यो लेकमा हिँड्दा अप्ठ्यारो भयो जस्तो यता पछाडि हेर्दा मौसम सफा छैन तर हामी जानुपर्नेतिर भने सफा छ अब त घाम पनि भुइँमा झर्नै लाग्यो केही न्यानो हुन्छ कि त अब पर दाहिनेपट्टिको डाँडामा र देब्रेपट्टिको हिमालमा घामले भेटिसक्यो हामी हिँडेको ठाउँमा चाहिँ दुईतिरको पहाडको कोप्चे नाली भएर घाम आइपुगेकै छैन घमाइलो संसारमा आइपुग्यौँ गुटुङटुङ लाएर अब जिउ तात्छ सबै साथीहरू अगाडि हिउँ पहिरो गुटुङ टुङ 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 झरो पदमार्गमा हिउँ पहिलोपल्ट यहाँ कुल्चिन पायौँ हामीले अब बिस्तारै अगाडि हिउँको महासागर नै छिचोल्नु पर्ने हुन्छ लार्के पासमा प्राय सधैँभरि नै हिउँ भेटिन्छ नै हामी केही उचाइ चढिसकेपछि फेरि एउटा नयाँ नौलो खालको दृश्य भएको स्थानमा आइपुग्यौँ यहाँ चाहिँ अब फेरि चारैतिर हिमाली उपत्यका त छँदैछ हिमाल छ चारैतिर बिचमा खुल्ला भाग छ अब चाहिँ यहाँ चाहिँ हिउँहरू चाहिँ छरपष्ट भेटिए भुइँमा हिँड्ने अवस्थामा हामी त्यस्तै 47-4800 मिटरको हाराहारीमा चाहिँ आयौँ होला भन्ने छ अब यहाँबाट अगाडि चाहिँ यो पर देखिएको चुचुरो पारी पनि एउटा सानो चुचुरो छ त्यसलाई चाहिँ सर्कल हानेर चाहिँ पास तर्नुपर्छ भन्ने चाहिँ सुन्या हो हुन त अब यो सबै क्षेत्र पासै हो अहिले हिउँ नभएको अवस्था हो नेपालकै सबैभन्दा लामो पास नै मानिन्छ लार्के पासलाई र पनि अब हामी हिँडेको लगभग 2 घन्टा हुन लाग्यो अझै अरू 2 घन्टा चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ लगभग त्यस्तो छ जिन्दगीमा लु हिँडौँ त साथी हो तपाईँको उकालो चाहिँ सकियो यस्तै खाले भाग घड्याङ गुडुङ हो तर हिँड्न खुट्टै लागेको छैन जिन्दगीमा Today you're gonna cross Larke. Lucky Pass, yeah. After Larke, Then Throngla Pass. Throngla again. Throngla. Yeah. Just continually. Yes, slowly. Where you from? From England. Okay. कुरा जस्तो आयो यहाँबाट चाहिँ सम्म रहेछ हैन उकालो छैन रहेछ सिधा कहाँ हो कहाँ यो देखिएको ठाउँ त होइन नि भाइ पास है अझै पर कहाँ जानुपर्छ यो राइट त होइन नि लेफ्टतिर पर्छ यो ट्रेकमा यो पोलहरू गाडिदिएको छ प्रत्येक एक या 200 मिटरमा यो चाहिँ मार्क हो मान्छे हिँड्दाखेरि बाटो बिर्स्यो भने ओल्लो पोलदेखि पल्लो पोल ताक्ने त्यहाँ पुगेपछि अर्को पोल ताक्ने यसरी चाहिँ साथीहरू पर पुगिसके यी दक्षिणतर्फका हिमालहरू घाम चर्केसँगै हिमाल टल्केर आयो हामी हिँड्नुपर्ने यता अगाडितर्फ पर पोल गाडिएको छ त्यही पोलले बाटो बताउँछ ताकेर बढ्नुपर्छ त्यहाँ पुगेपछि अर्को पोल देखिन्छ फेरि हाल हिउँ धेरै कम हो रे यो स्थानमा पछि त यहीँ हिँड्न पनि भयङ्कर मुस्किल पर्ने रहेछ तर लार्के पासको एउटा विशेषता यता भिर छैन रहेछ त्यस्तो धेरै उकालो पनि छैन मार्ग बिस्तारो उचाइ लिने तर धेरै हिँड्नुपर्ने त्यही भएर त यो लामो पास भनिएको होला सायद कोही भाइ सबभन्दा माथि पुगेर बसो हाम्रो गाइड भाइ तासी सचिन सर र 2 जना साथीहरू यहाँ बिचमा पुगेर बस्नुभयो म यहाँ छु हाम्रो टिमको बुटवलको साथीहरू मभन्दा पछाडि 2 या 3 जना हुनुहुन्छ यो 2 जना हुनुहुन्छ यहाँनिर एउटा ढुङ्गाको छाप्रो आयो र हामी यात्रीहरूलाई पनि
आपत पर्दा यो ठाउँमा ठुलो हावाहुरी आउँदा पानी पर्दा या हिमपात हुँदा यहाँ बसेर रात बिताउन चाहिँ सकिन्छ। तर खाना यहाँ हुँदैन। आफूसँग बोकेको छ भने त्यो बोकेको खाना खाएर बाँच्न सकिन्छ। यहाँ बसेर रात कटाउन सकिन्छ। हिउँ पहिरो उन 50 आइपुग्यो जस्तो लाग्यो। हिँडेछौँ। लार्के कहाँ हो देखिन्छ? हावाले हानेको हानै छ। यहाँ पारी चाहिँ तपाईँको चाहिँ भुइँ र आकाशको मिलन देखिन्छ। त्यतै कतै हो कि न अन्तै हो कि भन्ने अनुमान गर्दै चाहिन्छ कि अरे अब हिँड्नुपर्छ। आज मार्गमा बुटवलको एकजना साथीले अनायासै सोध्नुभयो, यो स्थानमा मानिस बिरामी या कुनै अप्ठ्यारोमा पर्यो भने के छ त उपाय भनेर। मसँग पनि यसको उत्तर छैन। यहाँ मोबाइल नेटवर्क छैन। स्वास्थ्यको प्राथमिक उपचार त बोकिएको हुन्छ। अर्को उपाय रहन्न। बिरामी भइहाले बोकेर लानुपर्छ। लेक लागेको हो भने उचाइ घट्दा सहज हुन्छ। सुरुमै उचाइ झरिहाल्नुपर्छ। मान्छे बोक्नु पर्दा झन् अप्ठ्यारो हुन्छ। वास्तवमा यस्तो स्थल आउनु पूर्व नै आफ्नो स्वास्थ्य अवस्था आफैले मनन गर्नुपर्छ। आपतकाल अवस्थामा अन्य विकल्प गाह्रो हुन्छ। हेली बोलाउन सेटेलाइट फोन चाहिन्छ, जो सबैसँग हुँदैन। सम्पर्क भए पनि हेली आउन समय लागिहाल्छ। साथी हो लु आउँ। जुत्ताभित्र पस्छ क्या। आउँ हिम्मत गरेर आउँ। जिन्दगीमा अलिक गाडिन्छ कि खुट्टामा पस्छ है। चिसो बस्छ। धेरै गहिरो त छैन। हो त्यसरी पस्छ। अब पुरै चिसो। झार खानु तर हार नखानु। लु आउँ। झरेस खानु हरेस नखानु भने जस्तो। गहिरो छैन। गम मात्रै हुने। बाख्राले खाने झार खानु तर हार नखानु। लु आउँ। उज्जुर सिंहको गाउँको मान्छे पो त हो जिन्दगीमा, होइन? लार्के पासको एउटा सहजता चाहिँ यहाँ उकालो रहेनछ, तर झर्ने बखत केही ओह्रालो चाहिँ छ अरे। सबैभन्दा ठुलो तागत आत्मबल र धैर्यता नै हो। गम टेक्नु हुँदैन, बङ्गै भाँसिन्छ आरामले। जिन्दगीमा ठ्याक्कै यो मान्छेको ट्र्याक हिँड्दै आउँदा चाहिँ ओके। यो साथीहरू सबै डुबेर यति भइसक्यो। अब यहाँ अघिबाट अलिक बाक्लो हिउँ सुरु भयो, तर बिचबिचमा ढुङ्गाहरू छन्। हिउँ पग्लिँदै गएको रहेछ हाल। यहाँ अघि बोर्ड देख्दा लार्के पास उच्चतम बिन्दु आयौँ चाहिँ लाग्यो, तर होइन रहेछ। अहिले मध्येको केही टप जस्तो ठाउँ चाहिँ आयौँ, तर अगाडि हेर्दा योभन्दा थोरै उकालो अथवा हाइट अलि पर जस्तो लाग्यो। त्यतै कता लार्के पास नजिकै चाहिँ आइपुग्यौँ हामी। ल जाउँ त साथी हो। ल हिँडौँ। पछाडि आउने साथीहरू आउँदैछन्। ल आऊ। अब फेरि अर्को प्रकारको ठाउँ आइयो। यता गहिरो भेगमा पोखरी रहेछ। अनि यतापट्टि अब दुईटा, अलि उतापट्टि दुईटा, उतापट्टि एउटा गरेर 5वटा पोखरीको स्वरूप यहाँ देखियो। हिउँ भरिएर आइस भएको छ पानी। केही भित्र पानी छ। भित्र पानी छ, अलिअलि पानी देखिन्छ। हिउँ नहुँदा चाहिँ कस्तो मजाको पानीको स्वरूपमा बसेको 5वटा पोखरी देख्न पाइने रहेछ। यहाँ आए है लाउरेहरू गुटुङ टुङ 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 लाएर उताबाट आकाशबाट आए। आकाशमा हिँड्दैछन् हेर्नु त उहाँ। ठाउँ केही जोखिम त छ। बाटो भड्किएर दायाँ बायाँ गइयो भने गहिरो हिउँ छ वरपर। मानिसको पाइलाको डोप देखियो भने त्यसलाई नै पछ्याउनुपर्छ। यस्तो स्थानमा दायाँ बायाँ कुद्ने खेल्ने गर्नु बुद्धिमानी ठहर्दैन। लु टेकेको आउनु टेकेको भित्र डाममा खुट्टा हाल्दै। आउ त। खुट्टा हालेर नयाँ ठाउँमा टेक्यो कि भाँसिन्छ नि। यसरी पहिला हिँडेको मान्छेको पाइला टेकेर हिँड्नु है भनेर माइला दाइले सिकाउनु भएको छ। नभए भाँसिन्छ झ्याप झ्यापी। हैट एकदम बल गरेर होस गरेर हिँडिँदैछ। यो अगाडि देखिएको जुन हाइट छ त्यो हाइटभन्दा उता अर्को कुनै हाइट छैन। त्यसकै देब्रे दाहिने छेउछाउ कहाँनेरि हो लार्के पासको पोइन्ट। त्यहाँ चाहिँ पुग्नलाई पनि त गाह्रो भयो नि त हो, होइन? फाइलै सर्दैन त भने जिन्दगीमा। यता एकजना सर आउँदै हुनुहुन्छ। ल आउँ सर, गुरुङ सर। ल आउँ त। आउँ जिन्दगीमा। हिउँको बिचमा यस्तो खुला ढुङ्गा भेटिन्छ।
त्यहीँ बिसाएर साथी पर्खिन्छौँ हामी। एक ढिका हुन्छौँ र फेरि अघि बढ्छौँ। अब झन् बाक्लो हिउँ रहेछ भुइँमा, सम्हालिएर हिँड्नुपर्छ यस्तोमा। लार्के पास बिन्दु यही हो भन्ने अनुमान गर्नै सकिएन। ल ठ्याक्कै लार्के पासमा आइ नै पुग्न आँट्यौँ हामी। साथीहरू हिँड्दै हुनुहुन्छ। अबको 20 पाइलामा हामी ठ्याक्कै मेन लार्के पास पोइन्ट टप ज्याप्पै पुग्छौँ। यो उच्चतम बिन्दु परबाट अनुमान गर्नै नसकिने रहेछ नयाँ यात्रुले। नजिक पुगेपछि एक्कासी देखिने, धार्मिक आस्थाका साथ पूजाआजा गरेको देखिन्छ यो मूल बिन्दुमा। धर्मशालाबाट करिब 4.5 घन्टा 5 घन्टा नै हिँड्यौँ हामी। एकदमै बिस्तारै आयौँ। लेक नलागोस् भन्ने हाम्रो कामना थियो, कसैलाई केही भएन यहाँसम्म। अहिले हामी छौँ 5106 मिटर उचाइमा रहेको लार्के पास, जुन चाहिँ नेपालको सबैभन्दा लामो पास मध्येमा पर्दछ। हिँडाइ पनि धेरै रहने। वरिपरि चाहिँ हामी यहाँ अहिले हिम पहिरोको आवाजहरू पनि सुनिरहेछौँ। 5106 मिटरमा यसरी चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा यसमा चाहिँ यो विभिन्न चाहिँ लोङदारहरू टाँगेर बिचमा राखिएको छ एउटा चाहिँ सङ्केत चिन्ह, जसमा लेखिएको छ लार्के पास 5106 मिटर। हामी अहिलेसम्म जति उक्लिएर आयौँ, अब त्यति नै फेरि झरेर तल पुग्नुपर्ने हुन्छ। अब यहाँसम्म फेरि यहाँसम्मको बाटो उकालो थियो भने अब फेरि ओह्रालो झरेर चाहिँ धेरै तल पुग्नुपर्ने अवस्था छ। लार्के पासमा हामीले खुब रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ। हावा बेजोड छ, चिसो अत्याधिक, तर विजय उत्सव नै मनायौँ यहाँ हामीले। हिमाली पास भनेको हिमालवारीको कुनै एक बिन्दुबाट हिमाल पारीको अर्को बिन्दु जाँदा सकेसम्म सहज र न्यूनतम उचाइ खोजेर पार तर्नु या झर्नु भन्ने हुन्छ। अर्थात् हिमालको एकातर्फबाट अर्कोपट्टि पार तर्ने मार्गको उच्चतम बिन्दु चाहिँ पास हो। हिमाली भेगमा पासलाई ला भनिन्छ, त्यस्तै लार्के पासलाई लार्के ला भनिन्छ। नेपाली भाषामा यस्तो पासलाई कसैले भन्ज्याङ भन्छन्। भन्ज्याङ वास्तवमा दुईवटा पहाडको मिलन बिन्दु चाहिँ हो। यस्तो स्थानलाई पहाडी क्षेत्रमा चाहिँ देउराली भन्न सकिन्छ। देवदेउता पुज्ने ठाउँलाई देउराली नामाकरण भएको हुनसक्छ, जहाँ फुल या पाती चढाइन्छ। मैले चाहिँ देउरालीलाई 2 ओह्राली भन्न रुचाएँ, दुवैतर्फ ओह्रालो भएको उचाइको भाग। टप आइयो, अब उँधो जानुपर्छ है त। ल गोड टुङ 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 लाएर, बोट टुङ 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 लाएर हामी लार्के पासबाट अगाडि मनाङतिर बढ्दैछौँ। लार्के पास आउनु भनेको पूर्ण सफलता होइन, यो आधा सफलता हो। लार्के पासको टप आई मात्रै पुग्नु हो। पास क्रस गर्नु पूर्ण सफलता। पासलाई क्रस गर्न अझै हामीलाई 6 घन्टा जति लाग्छ। 5 घन्टा यहाँ आइपुग्न लाग्यो, 6 घन्टा तल ओर्लिन गर्दाखेरि हाम्रो 12-13 घन्टाको यात्रा रहनेछ आजको। गति छिटो भए त हामी 3-4 घन्टामै भीमथान पुग्न सक्नेछौँ। हेरौँ कति लाग्ने हो। यता उस्तै बाक्लो हिउँ छ। आयो सुल्के आलो, सुल्के सुल्के। जिन्दगीमा हिउँले हिँड्न साह्रो भयो। अब यस्तो लाउनुपर्छ दाँते, क्रम्पन लो खुट्टामा देखाऊ। जिन्दगीमा कता भन्ने कुरो पहिला पत्तो लाग्छ। फ्रन्टले यस्तो ग्रिप बस्दैन नि, झ्याप लगाएपछि कट्टु लाए जस्तो खुट्टालाई चाहिँ। ल अब कसो हिँड्दैन मान्छे। ल आउँछ साथी, एकदम जोगिएर आउँ है साथी हो। जोगिएर विचार गरेर आरामले। पास तरेर झर्ने मार्ग भिरालो छ। हिमाली ढलान बिच चिप्लो हिउँमा हिँड्नुपर्छ। बुटलको मित्रहरूलाई केही अप्ठ्यारो भयो। एकजना साथी निकै डराउनु भयो, मलाई साथै रहन भन्नुभयो र निकै ढिलो गरी हिँड्नुभयो। हिँड्दा हिँड्दै अगाडिपट्टि तल देब्रेपट्टि विशाल ताल देखियो, लाम्चो खाले हरियो पानी भएको। आउनुहोस् आउनुहोस्, सुलुकुत्ते सबै सुलुकुत्ते टोली। माथि पनि एउटा सुलुकुत्ते ट्राई गर्नुहुँदैछ। ल आउनुहोस्, सुलुकुत्तु भनेको यही हो। माथि एउटा लडेर उठ्नु हुँदैछ, सुलुकुत्तु होइन रहेछ कि। हिउँमा उकालो चढ्न त सजिलो हुन्छ, ओह्रालो झर्दा भने निकै कठिन हुन्छ। खुट्टामा क्रम्पन लगाए निकै सहज हुन्छ। हिमाली पास तर्नु छ भने क्रम्पन साथमा ल्याउनै पर्छ। हामी बिस्तारै झर्दै गयौँ, हिउँ अझ सकिएको छैन। ल हिँडौँ त साथी हो, आराम आरामले, एकदम धैर्यतापूर्वक।
अब तलदेखि हिउँ रहेनछ, एउटा ताल देखिँदैछ। ल आउँ त साथी हो, हिउँ सकिएर अब चाहिँ ढुङ्गा माटो आयो। लु आउँ आउँ आउँ, एकदम अल्छी नगरी आउँ त जिन्दगीमा गुटुङ टुङ लाएर। अब हिउँ सकियो, गेग्रेन ढुङ्गाहरू भएको स्थान, निकै ओह्रालो झरेको। पर देखियो पोङ्कर ताल, लामो गरी परसम्म फैलिएको छ ताल। ल आउँ, फेदी आयो फेदी। फेदीमा केही चिया नास्ता खाएर अगाडि बढ्नुपर्छ। फेदी 3-4वटा जति होटल छ। खुल्लै छ अरे। एउटा खुल्ला छ। खुल्ला छ अरे। त्यहाँ पाहुनाहरू कोही त्यहाँ चाउचाउ खाएर हिँडिसके, बाँचेर आइयो फेदीसम्म, बाँचेर जिन्दगीमा। ल एउटा होटल चाहिँ खुल्ला रहेछ, अब केही खाइन्छ है। कुनसाङ होटल। कुनसाङ होटल एन्ड रेस्टुरेन्ट। हजुर सुप चिया, चाउचाउको सुप। ल बसौँ भित्र रेस्ट गरौँ त। ल आउँ सर आउँ, हाम्रो साथीहरू अझै आधी घन्टा लाग्छ आइपुग्नु। यहाँ भयङ्कर समस्या आइपर्यो। ठुलो हिमपात भयो, बुटवलका 3जना साथी पछाडिबाट आउनु भएन। बाटो झुकिएर अर्कैतिर जानुभयो भने ठुलो हिम नदी थियो, त्यता अप्ठ्यारोमा पर्छन् साथीहरू। हामीलाई अब फसाद पर्यो। 1जना बुटवलको साथी हामीसँग, 3जना ढिलो हिँड्नेहरू गायब। टासी भाइ केही अघिसम्म गएर खोजी हेरे, कोही कतै देखिएन। फोन लाग्दैन, सोध्ने कोही छैन, विकल्पै केही रहेन यहाँ हाम्रो। यो फेदीमा हामीले सामान्य नास्ता गऱ्यौँ, नास्ता गरिसकेको बबाल हिउँ पऱ्यो, गुटुङ टुङ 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 हिउँ पऱ्यो। यसरी छाता ओढेर अब लाग्यो ओह्रालो। 2 देखि 3 घन्टामा हामी कहाँ पुग्छौँ भाइ? भीमथाङ पुग्छौँ र त्यहाँ बास गर्छौँ। साथीहरू आउँदैछन्, एउटा सरको छाता छैन रहेछ, ठुलो प्लास्टिकलाई माथिबाट झ्याप्प ओढेर आउँदै हुनुहुन्छ। बाँकी 3जना साथीहरूले हामीलाई छोडेर गएछन्। अगाडि हामी खाजा खान बस्यौँ, उहाँहरूले भित्र हेर्नु भएन हामीलाई, बाहिरबाट लाग्नु भएछ। हिउँ पऱ्यो, छिट्टो जानुपर्छ अब हामीले। साथीहरू फेदीमा नरोकी तल झरेछन्। खैरे दाइले 3 men went already भनेर जानकारी दिए। उनले 3जना झर्दै गरेको देखेको रहेछन्। यहाँबाट ठ्याक्कै हामीले भेमथाङ देखियो, यहीँ तलतिर साथीहरू चाहिँ छुटेको साथीहरू अघि पुग्नु भएछ। 3जना चाहिँ कहाँ हराउनु भयो बिचैमा। हामी होटलमा खाजा खान छिरेको बेलामा अगाडि जानुभएको साथीहरू पर्खिराख्नु भएको छ त्यहाँ। यहाँ चाहिँ कम्तीमा फोन लाग्दो रहेछ। आज हाम्रो बास त्यही देखिएको स्थान भेमथाङमा हुनेछ। 3700 मिटर उचाइमा रहेको भीमथाङ अब त सहज ठाउँ आइहाल्यो। आज यहीँ बसिनेछ। 12 घन्टा नै पैदल यात्रा रह्यो आजको दिन। आज बिहानै 5 बजे भीमथाङबाट झऱ्यौँ। अब मनाङमा छौँ हामी। अन्नपूर्ण संरक्षण क्षेत्र भएर झरिँदैछ तल। यो दुध खोलाको किनारै किनार। दुध खोला साँच्चै दुध नै बगे जस्तो सेतो पानी भएको। राम्रो बाटो छ हिँड्नको लागि। हामीलाई तिल्चेसम्मलाई हिँड्दै गर्दा अब हाम्रो देब्रेपट्टि यो सबै हिमालमा घाम लागिसकेको छ, धरतीमा चाहिँ आइसकेको छैन। यो देखेको हिमालहरूको पारिपट्टि थियौँ हामी, जुन चाहिँ गोर्खा हो। मनासुलुलाई यसरी सर्किट हानेर यतापट्टि हामी अहिले मनाङमा आएको छौँ। यो अहिले देखिएको सबै हिमाललाई हिजो अस्तिका दिनहरूमा हामीले देब्रेपट्टि राखेर उताबाट यसरी हिँडेको थियौँ भने आज पनि यतैबाट देब्रेपट्टि राखेर यतापट्टि हामी हिँड्दैछौँ। फर्कदा बाटो राम्रै छ, अप्ठ्यारो भनेको यही एउटा पहिरो गएको खण्ड पार तर्नु पर्यो हामीले। बिचमा सुर्की खोला कर्चेमा चिया खाजा खाने होटलहरू भेट्यो। गोवा भन्ने गाउँ, गोवा भन्ने गाउँ आइयो। अब यहाँबाट हिँडेर क्याल्चे तिल्चे अझै 1 घन्टा छ, तर बाटो चाहिँ मोटर बाटो आइसकेको छ। गोवामा ठुलो गाउँ रहेछ, मोटर बाटो आइसकेको, तर हाल मोटर यहाँ भेटिँदो रहेनछ। अब 1 घन्टा हिँडेपछि तिल्चेबाट मोटर भेटिनेछ। पर तिल्चे गाउँ पनि देखियो। अब खाना खाएर धारापानी हुँदै मनाङको बाटो भएर बेसी सहर झर्नेछौँ आजै। भीमथाङबाट 5-6 घन्टामै तिल्चे आइपुग्यौँ हामी। बाटो ओह्रालै ओह्रालो थियो, हिँड्न मुस्किल परेन आज। यहाँ ठुलो गाउँ रहेछ। तिल्चेको एउटा होटल छिर्यो, निकै गजब होटल रहेछ। यो होटलको दाजुलाई समा गाउँमा भेटेको, नम्बर लिएका थियौँ हामीले। खाना भनेरै आएका छौँ, खाना खाएर मोटर चढ्नेछौँ अब। भीमथाङबाट हामीले लगभग 5 बजेतिरै यात्रा सुरु गरेका थियौँ आजको। यो ठाउँ तिल्चे भन्ने स्थानमा आइपुग्दा चाहिँ लगभग 11:30 भयो। हामीलाई 6-6.5 घन्टा लाग्यो यहाँसम्म आइपुग्दाखेरि। एकदमै चिसो मौसमबाट यहाँ तिल्चे भन्ने स्थान आइपुग्दा चाहिँ
केही न केही गर्मी अथवा न्यानो महसुस भएको छ। त्यस्तो गर्मी त होइन, बर्खाको समयमा केही तातो महसुस भएको छ। यहाँको होटल द नर्थ फेस एन्ड रेस्टुरेन्ट भन्ने होटलमा राम्रो सेवा सुविधा रहेछ। यहाँको दाजुलाई चाहिँ हामीले उहाँ समागाउँमै भेटेका थियौँ। उहाँ चाहिँ त्यहाँ शिक्षक पनि हुनुहुँदो रहेछ। अनि यहाँ भाउजूले चाहिँ होटल सञ्चालन गर्नुहुन्छ। तिल्चेमा पेटभर खाना खाइयो सबैजनाले। अब सबैसँग छुट्ने बेला। यात्रामै भेटेर आत्मीयता बढेको सबैजनालाई धन्यवाद। यहाँहरूको कारणले यात्रा सुखद रह्यो हाम्रो चुम र नुब्री दुईटै क्षेत्रको यात्रा ठ्याक्कै 14 दिनको रह्यो, 2 हप्तामा फेरि गाडी भेट्यौँ हामीले। र यो तिल्चे भन्ने स्थानमा मनास्लुको चुम नुब्री श्रृङ्खला चाहिँ यही समाप्त भएको घोषणा गर्दछौँ। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर